आधुनिक रेल प्रविधि पोडोयको बारेमा रातोपाटी टिभीमा एउटा भिडियो आइसकेपछि धेरैजनाले चासो राख्नुभयो। आधुनिक रेल प्रविधि पोडोय के हो, यसले कसरी काम गर्छ, यो बनाउन कति समय लाग्छ र कति खर्च लाग्छ, यस विषयमा पोडोयको प्राविधिक पक्षका बारेमा विज्ञ के भन्छन् त। संयुक्त अरब इमिरेट्सको दुबईमा पुगेर पोडोय चढेर अनुभव लिइसक्नुभएका, लामो समयदेखि अध्ययन र अनुसन्धान गर्नुभएका विज्ञ आशिष गजुरेल पेसाले यातायात इन्जिनियर हुन्। उनले जर्मनीबाट ट्रान्सपोर्ट इन्जिनियरमा मास्टर्स गरेका छन्। यातायात इन्जिनियर गजुरेल यातायात व्यवस्थापन सम्बन्धी लामो समयदेखि बोल्दै लेख्दै र यसबारेमा वकालत गर्दै आएका इन्जिनियर हुन्। यातायात तथा ट्राफिक व्यवस्थापनका विज्ञ गजुरेल हाल नेपाल इन्टरमोडल यातायात विकास बोर्डको कार्यकारी निर्देशक समेत हुन्। आज हामीले यस भिडियोमा पोडोय के हो, यो बनाउन कति समय लाग्छ र कति खर्च लाग्छ, पोडोय आयो भने नेपाललाई के फाइदा हुन्छ, नेपालमा कसरी लगानी जुटाउन सकिन्छ लगायतका विषयमा छर्लङ्ग हुने गरी विज्ञ आशिष गजुरेलसँग कुराकानी गरेका छौँ। सर, यहाँलाई स्वागत छ रातोपाटी टिभीमा। नमस्ते, धन्यवाद। हामीले पछिल्लो पटक एउटा भिडियो बनाएका थियौँ पोडोयको बारेमा। यो प्रविधि के हो, कस्तो हो भनेर चाहिँ छोटकरीमा त्यसमा जानकारी दिएका थियौँ। संसारभर रहने नेपालीहरूले अत्यन्तै रुचाउनु भएको हामीले पायौँ र केही पब्लिकले चाहिँ यो बारेमा अझै हामीलाई जान्न मन लाग्यो भनेर कमेन्ट गर्नुभएको हुनाले, आग्रह गर्नुभएको हुनाले यहाँलाई चाहिँ मैले कार्यक्रममा निम्त्याएको छु। सुरुमा पोडोय हाम्रा लागि एकदम नयाँ विषय पनि हो। यहाँ एउटा यातायात इन्जिनियर पनि हुनुभएकाले यो कस्तो प्रविधि हो, व्यवसायीहरूले त ठिक हो भन्छन् नै, तपाईँको नजरमा, एउटा विज्ञका नजरमा आम जनताले बुझिने गरिकन भनिदिनु पर्यो। म चाहिँ यो मेरो एउटा जीवनको चाहिँ एउटा के लक्ष्य छ भन्दा यो नेपालमा चाहिँ सार्वजनिक यातायात चाहिँ व्यवस्थापन गर्ने, यो चाहिँ मेरो ठुलो लक्ष्य। यो लक्ष्य चाहिँ पुरा गर्नको लागि मैले जर्मनीमा यातायात इन्जिनियरिङ पढेको हो। मैले 2010मा चाहिँ यो मास्टर्स सकेर त्यहाँदेखि अनवरत रूपमा नेपालमै काम गरिरहेको छु। अब यो यातायात व्यवस्थापन, सडक सुरक्षा लगायत यी विषयहरूमा काम पनि गरिरहेको छु। यसमा चाहिँ कलम चलाइरहेको छु, यसमा बोलिरहेको छु, यसमा मैले अध्ययन पनि गरिरहेको छु, रिसर्च पनि गरिरहेको छु। कति वर्षदेखि? अब 2010देखि। आज 14 वर्ष भयो। 14 वर्ष भयो। अब त्यही भएर अब मैले अब प्रविधिको त नयाँ विकास हुन्छ। अब विकास भएको प्रविधिलाई हामीले रोक्न सक्दैनौँ। जस्तो हिजोको दिनमा जुन यो कार राइड सेयरिङ चाहिँ आएको थियो, त्यतिखेर पनि धेरै विरोध भयो। मैले त्यतिखेर पनि भन्ने गरेको थियो यो नयाँ प्रविधि हो, यसलाई रोक्न सकिँदैन, यो विदेशतिर सफल भइसकेको चाहिँ यहाँ पनि सफल हुनुपर्छ भनिएको थियो। धेरैले चाहिँ यो मोटरसाइकल चाहिँ कहाँ चाहिँ मास ट्रान्सपोर्टेसन हुन्छ, यसले चाहिँ देश बिगार्छ भन्नु भयो होइन। अब त्यतिखेर पनि मैले भने कि ठिक हो, हामी त मास ट्रान्सपोर्टेसनमै जानुपर्ने हो, तर नयाँ आएको विकासलाई त प्रविधिलाई तपाईँ रोक्न सक्नुहुन्न भनेपछि आज त्यो पनि बढेर गइरहेको छ। इनड्राइभ आयो, पठाओ आयो। अब यो राइड सेयरिङ त यो बढ्दै जाने कुरो हो। अब तर हामीले चाहिँ के हो त भन्दा यसले मात्र फेरि हाम्रो यातायात व्यवस्थापन हुँदैन र नयाँ आएको प्रविधिलाई पनि हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। जस्तो कसैले चाहिँ अब पोडोय विकास गरिरहेको छ, नेपालमा पोडोय बनाऊ भन्दैछ भने हामीले त्यसलाई सकारात्मक रूपमा चाहिँ लिनुपर्छ होइन। अब यो बेलारुसबाट चाहिँ यसको चाहिँ रिसर्च सुरुवात भयो। अहिले चाहिँ तपाईँको दुबईमा पनि 400 मिटर यो सञ्चालनमा छ र अर्को 4.5 किलोमिटर चाहिँ अब त्यो अन्तिम चरणमा चाहिँ सञ्चालनको लागि छ भनेपछि दुबई जस्तो देश पनि मूर्ख त होइन, केही सोचेरै उसले चाहिँ यसमा लगानी गरिरहेको छ भनेपछि म आफूले पनि अब त्यत्तिकै त बोल्न भएन। अनि मैले पनि आफ्नो चाहिँ अध्ययन गरेपछि त्यसको टेक्नोलोजी बुझेँ। यो के रहेछ भन्दाखेरि अब देख्दाखेरि चाहिँ यो केबल कार जस्तो ठ्याक्क झुन्डेर चाहिँ हिँड्ने, तर यसको चाहिँ प्रविधि के रहेछ भन्दाखेरि चाहिँ रेल प्रविधि रहेछ। रेल प्रविधि ठ्याक्क मिलेपछि चाहिँ ल इन्जिनियरिङ मिल्यो भन्ने कुरा चाहिँ मलाई विश्वास भयो। अब यतिमै क्लियर गरिहाल्नु। जस्तो रेल भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा यो दुईवटा लिगमा चाहिँ दौडिने दुईवटा चाहिँ लिग हुन्छ स्टिलको, जसलाई चाहिँ हामी रेल भन्छौँ। त्यहाँ चाहिँ स्टिल विलले हिँड्ने चाहिँ ट्रेन भयो। अब यो पोडोय पनि ठ्याक्कै त्यही टेक्नोलोजी हो। अब यो चाहिँ भुइँमा नभएर अब आकाशमा जमिन सीमित भएर यो चाहिँ माथि चाहिँ झुन्ड्याइएको हुन्छ। त्यहाँ झुन्ड्याउँदाखेरि पनि यो दुईवटा लिगमा चाहिँ
त्यो जुन पोड हुन्छ पोडमा चाहिँ त्यो स्टिलकै पाङ्ग्रा हुन्छ त्यो पाङ्ग्रा चाहिँ त्यो रेलमा चाहिँ गुड्छ र त्यो पोडलाई चाहिँ त्यहाँ चाहिँ राम्रोसँगले चाहिँ त्यो स्ट्रङ तरिकाले चाहिँ समातिएको हुन्छ र त्यो माथि चाहिँ त्यो पोडको चाहिँ त्यो स्टिलको पाङ्ग्राले चाहिँ गुड्दै चाहिँ अगाडि बढ्ने हो होइन। अनि अब कतिजना मान्छे बोक्ने भन्दाखेरि तपाईँले माथि बनाउने रेल कति बलियो बनाउनुहुन्छ, कति स्ट्रेन्थको बनाउनुहुन्छ र तपाईँले जुन पोल गाड्नुहुन्छ त्यो कति स्ट्रेन्थको बनाउनुहुन्छ, त्यो अनुसारले 2 जना बोक्ने पोड पनि बनिरहेछ, 4 जना बोक्ने, 6 जना बोक्ने, आवश्यकता अनुसार 50 जना बोक्ने, 72 जना बोक्ने पनि पोड हुने भयो। त्यस्तै सामान बोक्ने पनि चाहिँ तपाईँको चाहिँ पोड हुने भयो भनेपछि इन्जिनियरिङ यसको मिल्यो। अब म प्राविधिक मान्छे, इन्जिनियरिङ मिलेपछि ल यो प्रविधि चाहिँ अब हुन सक्ने चाहिँ सम्भावना मैले देखेँ। तपाईँले अरू संसारका कुन देश भिजिट गर्नुभयो यो पोडवे हेर्नका लागि, कहाँ जानुभयो? अब अहिले पोडवे भनेको एउटा बेलारुसमा छ भन्ने छ र अर्को दुबईमा हो र म आफू चाहिँ यो विषयमा मेरो जीवनको लक्ष्य नै सार्वजनिक यातायातलाई व्यवस्थापन गर्नु भएपछि त यस्तो नयाँ प्रविधि त म हेर्ने भइहालेँ। त्यही भएर म दुबई गएर आफै हेरेँ र आफै प्रयोग पनि गरेँ र यसको चाहिँ प्राविधिक विषय पनि बुझेँ र यसको चाहिँ सञ्चालन तथा व्यवस्थापन पक्ष पनि बुझेँ, यसको सुरक्षाको कुराहरू पनि बुझेँ। सबै कुरा बुझ्दाखेरि चाहिँ अब यो चाहिँ हामीले नेपाल सरकारलाई यो चाहिँ अध्ययनमा लग्नुहोस्, अध्ययनबाट हेर्नुहोस् यो हामीलाई मिलेको। दुबईले पनि यो पोडवेबाट राम्रो कमाइराखेको छ। अब अहिले चाहिँ उनीहरूले पनि यो कि परीक्षणकै क्रममा छ। जस्तै 400 मिटर चाहिँ सफल भयो भन्ने छ। अब 4.5 मिटर चाहिँ जुन बनाएको छ त्यसमा त मान्छे ओहोरदोहोर गरेपछि अझ झन् परीक्षण हुन्छ भनेपछि अब फेरि आशिष गजुरेलले भन्दैमा अथवा चाहिँ अर्कोले भन्ने बित्तिकै यो ठिक यो बेठिक भन्ने कन्क्लुजनमा जानुभन्दा राज्यले चाहिँ के गर्नु पर्यो भन्दा गम्भीरतापूर्वक लिनु पर्यो। त्यो भने के हो भन्दा अध्ययन गर्नु पर्यो, यसको प्राविधिक पक्ष अध्ययन गर्नु पर्यो, यसको वातावरणीय पक्ष, यसको चाहिँ इकोनोमिक पक्ष होइन, वित्तीय पक्ष, सामाजिक पक्ष सबै कुरा चाहिँ अध्ययन गरी एउटा राज्यले भ्यू दिनु पर्यो। आज आशिष गजुरेलले ठिक अथवा चाहिँ तपाईँले चाहिँ ठिक भन्दैमा ठिक अथवा तपाईँले बेठिक भन्दैमा बेठिक होइन नि। मैले के भनिराखेको छु अनुसन्धान हुनु पर्यो यसमा। यसको पर्याप्त 40 वर्षदेखि चाहिँ बेलारुसमा यसको चाहिँ अध्ययन अनुसन्धान भएर विकास भयो। दुबईले पनि बनाएको छ। भारतको पनि यातायात मन्त्रीले पनि हाम्रो गडकरी मन्त्रीले पनि चाहिँ यो बनाउनु पर्छ, हामी बनाउँछौँ भनेर चाहिँ भाषण गरिरहनु भएको छ। हाम्रो चाहिँ सार्वभौम संसदमा पनि मान्यज्यूहरूले चाहिँ यो बनाउनु पर्छ भनिरहनु हुँदाखेरि र म एउटा चाहिँ यो यातायात इन्जिनियरिङको विद्यार्थीको हिसाबले पनि इन्जिनियरिङ मिलेको छ भनिसकेपछि नेपालका लागि सुहाउँछ। यो केबल कार र पोडवे बीच फरक चाहिँ के छ सर? अब केबल कार र पोडवे सामान्यतः हामीले चाहिँ उस्तै देखिन्छ र अब हामी केबल कार सिस्टम चाहिँ हामीले धेरै प्रयोगमा ल्याइसकेका छौँ नेपालमा, सफल पनि भएको छ। मान्छेले यसमा कुनै पनि डाउट गर्दैनन्। तर सहरी क्षेत्रमा चाहिँ यो प्रयोगमा आएको छैन र चाहिँ यसको क्यापेसिटी हेर्दाखेरि पनि सहरलाई चाहिँ त्यति उपयोग नहुने जस्तो देखिन्छ। अनि लग्जरी भनौँ न, मन्दिर अहिले त हामी जस्तो मनोकामना जान्छौँ, चन्द्रगिरी जान्छौँ अलिक रमाइलोका लागि र शनिबार घुमफिरका लागि मन्दिर भिजिटका लागि अहिले त्यसरी प्रयोग हुँदै आएको छ। त्यसै प्रयोग भएको छ, त्यहाँ सफल भएको छौँ। अब यो चाहिँ के हो त भन्दा केबल कार भनेको चाहिँ तपाईँको पोल गाडिएको हुन्छ र चाहिँ त्यसलाई थेग्ने खालको पोल र त्यसलाई खाने रोप बनाएर त्यहाँ चाहिँ फिक्स गरिएको हुन्छ, बनाइएको हुन्छ। त्यसमा चाहिँ रोप हिँड्ने हो। त्यो गोन्डला जुन बक्सा छ नि त्यो गोन्डला चाहिँ ठ्याक्क त्यो रोपमा चाहिँ बसेको हुन्छ फिक्स, अनि डोरी हिँड्ने हो। डोरी हिँडेपछि त्यो गोन्डला पनि हिँड्छ, गोन्डलामा तपाईँ बसेपछि तपाईँ पनि हिँड्नु हुने भयो। तर पोडवे चाहिँ के हो त भन्दा माथि रेल बनाइएको हुन्छ, अहिले पनि मैले भने रेलको लिक हुन्छ र त्यहाँ चाहिँ पोडलाई अड्काउनलाई बलियो चाहिँ त्यहाँ सिस्टम बनाइएको हुन्छ। त्यहाँ अड्केर त्यहाँ सपोर्ट हुन्छ र रेलमा चाहिँ पोडमा भएको स्टिलको पाङ्ग्रा गुडेर चाहिँ तपाईँ अगाडि बढ्ने हो। भनेपछि यो केबल कार चाहिँ रोपवे सिस्टम भयो, पोडवे चाहिँ रेलवे सिस्टम भयो। रेलवेको कम्प्याक्ट फर्म नै हो यो चाहिँ। योभन्दा अगाडि तपाईँले चाहिँ मेट्रो रेलका बारेमा बडो एडभोकेसी गर्नुहुन्थ्यो, नेपालमा मेट्रो रेलको आवश्यकताका बारेमा बडो एडभोकेसी गर्नुभयो। अहिले चाहिँ पोडवेका बारेमा चाहिँ बडो एडभोकेसी गरिरहनु भएको छ। यो फिट भन्नुहुन्छ
किन लोभ्यायो यो प्रविधिले? अनि यस्तो छ, म अहिले पनि पोडवेको बारेमा एडभोकेसी गर्ने भन्दाखेरि पनि नयाँ प्रविधि आएको छ। यसलाई चाहिँ राज्यले चाहिँ अलि गम्भीरतापूर्वक लिनुपर्छ होइन। कुनै चिज नयाँ चिज आयो भने नेपाल पहिलो बनाउनु हुँदैन भनेर त कहीँ पनि लेखा छैन नि। अरूले गर्छन् अनि म गर्छु भनेर नेपाल बस्नुपर्छ भन्ने पनि छैन। अहिले हामी पोडवे सिस्टम यहाँ बनायो भने अमेरिकामा डिस्कसन गर्छन्, पोडवे कहाँ कहाँ बनाएको छ भन्दा दुबईमा बनाएको छ, बेलारुसमा बनाएको छ, नेपालमा बनाएको छन् भनेर। यही हेर्न, यही अध्ययन गर्न पनि कति टुरिस्ट आउँछन् नि। हामी त नवीनतम कुरा सोच्नु पऱ्यो क्या। मैले नेताजीहरूलाई भेट्दा के भन्नुहुन्छ, तपाईँहरू प्राविधिक मान्छेहरू नवीनतम कुरै ल्याउनुहुन्न, एकदम ट्रेडिसनल परम्परागत हुनुभयो भन्नुहुन्छ। अनि नयाँ कुरा ल्यायो भनेदेखि यसले के ल्यायो, फलानाको एजेन्ट पो हो कि भन्ने लाइनतिर पनि मान्छे त्यो होइन। हामी चाहिँ एउटा प्राविधिक भइसकेपछि ठिक के हो बेठिक हो कसैलाई डर भर मान्ने म छैन। म त स्पष्ट बोल्ने मान्छे हो होइन। आज राज्यको विरुद्ध पनि बोलेको छु, राज्यले काम गर्दाखेरि राम्रो काम पनि भनिराखेको छु। अब मेट्रो रेल भनेको चाहिँ तपाईँको यो त ह्युज मास ट्रान्सपोर्टेसन हो। आज पनि हामी बनाउन सक्यो भने त मेट्रो रेलको त राम्रो सिस्टम हो। जस्तै हामी यातायात इन्जिनियरिङमा के भन्छौँ भने कुनै एउटा सहरमा चाहिँ 30 लाखभन्दा बढी जनसङ्ख्या छ भने त्यहाँ यातायात व्यवस्थापन गर्नको लागि हामी रेल सिस्टममै जानुपर्छ, त्यो भने मेट्रो रेलै हो भन्ने चाहिँ त्यो सिद्धान्त प्रिन्सिपल छ। तर अब हामीले 2012मा अध्ययन गऱ्यौँ, आज 24मा आउँदाखेरि पनि फिटो भाङ गरेको छैन भनेपछि अब यो चाहिँ हाम्रो बुताले बन्ला जस्तो मलाई चाहिँ लाग्न छोड्यो मेट्रो रेल। तर आज पनि म के भन्छु, सरकारलाई मैले झकझकाइरहेको छु मेट्रो रेल बनाउनु पर्छ भनेर होइन। तर यो सँगसँगै अब मेट्रो रेल त आज सुरु गरेर पनि अर्को 20 वर्ष लाग्छ बनाउन होइन। तर अब चाहिँ पोडवे चाहिँ त्योभन्दा कम समयमा निर्माण गर्न सकिन्छ, कम समयमा निर्माण गर्न सकिन्छ। यसको लागि ल्यान्डको चाहिँ अधिग्रहण पनि एकदमै कम जमिन चाहिन्छ, खर्च पनि एकदमै कम लाग्ने देखिन्छ। अहिले भएको रिसर्चको आधारमा मेरो अध्ययनले देखेको अनुसारले मैले भनिराखेको चाहिँ फेरि मैले चाहिँ यो यसको फाइनल भ्यू त नेपाल सरकारकै अध्ययनबाट आउनुपर्छ। तर मैले देख्दाखेरि चाहिँ त्यो हो। त्यही भएर जस्तै अहिले मेट्रो रेल बनाउनलाई तपाईँको केही नभए नि 1 किलोमिटरको चाहिँ 12 अर्ब रुपियाँ लाग्छ त्यो सिस्टम बनाउन। 1 किलोमिटर। अनि पोडवेको लागि जब पोडवेको चाहिँ तपाईँको चाहिँ 40 देखि 50 लाखमा 1 किलोमिटर बन्छ भनेको छ भनेपछि यो त प्राइस त आकाश जमिन फरक भयो। अनि फेरि तपाईँको चाहिँ पोडवे भनेको एकदमै छोटो समयमा चाहिँ बनाउन सकिन्छ। जस्तै पोल गाड्ने, रेल टाङ्ने, त्यसपछि पोडवे गुडाउने रेडिमेड ल्याएर भनेपछि तपाईँको चाहिँ छिटो पनि हुन सक्ने, कम खर्चिलो। तर अब फेरि मेट्रो रेललाई चाहिँ यसले विस्थापित गर्छ भन्न खोजेको चाहिँ मैले होइन। बेग्ला बेग्लै अर्थ छ, बेग्ला बेग्लै अर्थ र बेग्ला बेग्लै महत्त्व छ होइन। आज पनि मेट्रो रेल बनाउन हाम्रो क्षमता छ, हामीसँग त्यति खर्च छ, हामीसँग पैसा छ भने त मेट्रो रेलमा जाँदा हुन्छ। तर हामीले वैकल्पिक चाहिँ प्रविधि जुन नयाँ नयाँ आउँदैछ त्यसलाई पनि हेर्नुपर्छ। यो मेट्रो त हामी यत्रो चाहिँ आज चाहिँ 77वटा जिल्ला छ, 77वटा जिल्लामा सबै त हामीले मेट्रो बनाउन सक्दैनौँ होला नि त। काठमाडौँमै मेट्रो बनाए पनि अरू ठाउँ त हामी पोडवे पनि बनाउन सक्छौँ। काहीँ चाहिँ राम्रो व्यवस्थित सार्वजनिक बस व्यवस्थापन गर्न सकौँला। विभिन्न माध्यमबाट चाहिँ हामीले सार्वजनिक यातायात अथवा यातायात व्यवस्थापन प्रणालीलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। त्यो सन्दर्भमा पोडवे पनि एउटा चाहिँ विकल्प हुनसक्छ। मेट्रो रेल, बस को साथसाथै पोडवे पनि चाहिँ एउटा चाहिँ माध्यम हुनसक्छ भनेपछि त्यसलाई हामीले चाहिँ पोजिटिभ रूपमा हेरेर राज्यले चाहिँ यसलाई विस्तृत र वैज्ञानिक अनुसन्धान अध्ययन गरेर अगाडि बढ्नुको विकल्प देख्दिनँ म। अब यो पोडवे यदि सुरु नै गर्ने हो भने लगानी कसरी जुट्न सक्छ? निजी क्षेत्रहरूलाई चाहिँ त्यसको जिम्मा दियौँ भने उनीहरूले गर्न सक्छन् कि सक्दैनन्, कि सरकारको आफ्नै लगानी हुनुपर्छ यसमा? अब यस्तो छ, अब म नेपाल सरकारको लगानी बोर्डमा पनि लामो समयसम्म चाहिँ परामर्शदाताको रूपमा काम गरेँ। त्यतिखेर हामीले चाहिँ अब निजी लगानी आकर्षित गरेर परियोजना बनाउने भन्ने नै उद्देश्य हो लगानी बोर्डको, त्यसमा काम गरेँ। अब त्यो एउटा अनुभव र अर्को के हो भन्दा परियोजना बनाउन त दुई किसिमले चाहिँ बनाउन सकियो। एउटा चाहिँ सार्वजनिक पैसाबाट राज्यको चाहिँ आफ्नै खर्चमा, अर्को चाहिँ सार्वजनिक निजी साझेदारी जुन चाहिँ राज्यले पनि केही सहजीकरण गर्ने, केही लगानी गरेर धेरै लगानी चाहिँ निजी क्षेत्रबाट आउने, अर्को चाहिँ निजी परियोजना नि हुन्छ। तर यस्तो खालको यातायातको परियोजना निजी परियोजना हुँदैन, किनभनेदेखि
जमिन भनेको त राज्यको हुन्छ। त्यही भएर कि राज्य आफैले बनाउनु पर्यो कि निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारीबाट बनाउनु पर्यो। अब राज्यले आफ्नो लगानीबाट बनाउने भए त केही समस्या गर्नु पर्दैन। यसको चाहिँ अध्ययन गर्ने, डिपिआर बनाउने, टेन्डरमा जाने र बनाउने चाहिँ प्राइभेट कम्पनी मार्फत। अब सार्वजनिक निजी साझेदारी अन्तर्गत जाने भए निजी लगानी पनि यसमा आउँछ। अरू ठाउँमा पनि तपाईँको सार्वजनिक यातायातमा निजी क्षेत्र छ। अहिले त एकदमै तपाईँको सार्वजनिक यातायात व्यवस्थापनको लागि सार्वजनिक निजी साझेदारी PPP मोडालिटी एकदमै प्रख्यात पनि छ। भारतमा पनि यो प्र्याक्टिस छ, जर्मनीमा नि छ, फ्रान्समा पनि छ। राज्य क्षेत्र र निजी क्षेत्र मिलेर चाहिँ यातायात प्रणालीको विकास गर्ने, सञ्चालन र व्यवस्थापन गर्ने यो पनि छ। अब अहिले त जनताहरू पनि आइपिओ खुल्यो भने त भिडाभिड लागेर चाहिँ त्यहाँ चाहिँ लगानी गर्न हुनेवाला छ। भनेपछि हामीसँग लगानीको पनि समस्या होइन। आज पनि हेर्नु न, तपाईँ हामीले चाहिँ आफ्नो तलबबाट अथवा हामीले पैसा कमायो भने लगानी गर्ने क्षेत्रै छैन। जग्गा किन्ने बाहेक त हामीले यता अर्को देख्दा पनि देख्दैनौँ। अब त्योबाट हामीले आइपिओ निकालेर पनि गर्न सक्छौँ। तर सार्वजनिक जनता र सरकार मिलेर पनि संयुक्त लगानीमा हामीले चाहिँ पढोइ सञ्चालन गर्न सक्छौँ नेपालमा। एकदम म त्यसको सम्भावना देख्छु। किनभने अब पोडवे चलेपछि त्यसमा मान्छे नै हिँड्ने हो, मान्छे आवत जावत गर्ने हो। यो पोडवेमा त फेरि तपाईँको कन्टेनर पनि हिँडाउन सकिन्छ। मान्छे मात्र होइन, हामीले माल सामान पनि ढुवानी गर्न सक्छौँ। मान्छे ओसार पसार गर्दाखेरि पनि पैसा आउँछ। त्यसपछि तपाईँको माल सामान ढुवानी गर्दा पनि पैसा आउँछ। स्टेसनहरूमा विज्ञापनहरू हुन्छ, त्यसबाट पनि पैसा नै आउँछ। भनेपछि यसमा चाहिँ यो इन्कम जेनेरेट हुने धेरै सोर्सहरू छन्। भनेको अब हामी यदि पढोइ सञ्चालनमा आयो भने जुम्लाको स्याउ र जुम्लाको मार्सी चामल चाहिँ यो माध्यम मार्फत चाहिँ बजार पनि पाउने भयो, हामीले त्यो गाउँका उत्पादनहरू पनि चाख्न पाउने भयौँ भनौँ न। म अब यही कम्पनीको प्राविधिकहरूसँग चाहिँ बसेर छलफल गरिरहँदा उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि यो 30 डिग्री इन्क्लाइन भएर ग्रेडियन्टमा पनि चाहिँ यो गुड्न सक्छ भनेर चाहिँ भन्नुभएको छ। भनेपछि हामी पहाडी भेगमा पनि यो पोडवे चाहिँ लान सक्ने भयौँ। अब उहाँहरूको कुरो चाहिँ अब सही हो भने होइन। त्यही भएर चाहिँ अब सम्भावना, प्रचुर सम्भावना छ। र नयाँ चिज अब लगानीको हिसाबले पनि तपाईँको चाहिँ 1 किलोमिटरको 40 देखि 50 करोड होइन। त्यो त पहाडी भेगमा सडक बनायो भने पनि लाग्छ त्यति होइन। जस्तो विभिन्न पर्यटकीय क्षेत्रहरू छन्। अछाममा रामारोशन छ, बाजुरामा बढीमालिका छ, त्यसै गरी अन्य क्षेत्रका पर्यटकीय स्थलमा पनि यो जोड्न सक्यौँ भने त पर्यटकहरू पनि त धेरै भित्राउन सक्ने भयौँ। एकदम तपाईँले भनेको क्षेत्र गोसाइकुण्ड भयो, अनेक हाम्रो त यति धेरै, हाम्रो त अब देवी देवताको चाहिँ स्थान मन्दिर भनेको पहाडी भेगमा हुन्छ। सुदूरपश्चिम र कर्णालीमा अझ यस्ता धेरै छन् होइन, जसको बारेमा अझै मिडियामा आएको छैन। जता बढी मालिकामा नि केवल कारहरू बनेको छन्। भनेपछि अब धेरै चाहिँ तपाईँको चाहिँ बढी मालिकामा बनेको छैन। अब सञ्चालनमा कुरा भइराखेको छ। पढेको मैले सुने, जो व्यवसायी हुनुहुन्छ उहाँबाट सुने मैले। भनेपछि सम्भावना धेरै छ। र सहरी क्षेत्रमा पनि जस्तो आज हामीले देख्यौँ नि, हामी काठमाडौँमा लेन थपेकै छौँ। रिङ रोड 8 लेनको बनायो, बानेश्वरमा गयो 8 लेन छ, भक्तपुर गयो त्यति चौडा सडक छ। तर जाम त हिजोको भन्दा झन् बढिराखेको छ। भनेपछि सडक चौडा गर्नु त हाम्रो त सोल्युसन होइन भने त प्रश्न भयो। म बालकोटदेखि यहाँ रातोपाटीको अफिससम्म आइपुग्दाखेरि मेरो आधा घन्टा न्यूनतम जाममै जान्छ। कोटेश्वर र जडीबुटीको जाममा जान्छ। भनेको यदि पढोए सञ्चालनमा आइदिएको भए त म छिट्टो आइपुग्थेँ। एकदम अब पढोए भयो भने त ट्राफिक जाम हुँदैन। अब यो चाहिँ एकदमै सुरक्षित सिस्टम हो होइन। जस्तै अहिले हामीले केबल कारमा पनि हेऱ्यौँ नि, दुर्घटना भएको समाचार हामीले सुन्दैनौँ। तर बस, ट्रक, कारहरू त दुर्घटना नभएको कुनै दिन पनि छैन। भनेपछि यो सुरक्षित जस्तो पनि देखियो। फेरि यो बिजुलीबाट चल्ने भएर एउटा चाहिँ हाम्रो वातावरणलाई पनि प्रोटेक्ट गर्ने भयो। र हामी चाहिँ अब विद्युत उत्पादन गर्ने क्षमता राख्छौँ। हामी पेट्रोल डिजेल त आयात गर्ने हो, त्यो पनि अब कम हुने भयो। हाम्रो व्यापार घाटा पनि कम हुने भयो। अब राम्रो यातायात व्यवस्थापन भयो भनेदेखि तपाईँलाई अब पनि यो व्यवसायमा के हात हाल्न मन छ कि? छैन। म चाहिँ आफू के क्लियर भनेदेखि म चाहिँ नेपालको यातायात प्रणाली चाहिँ विकास होस् भनेर म चाहिँ लागिरहने हो।
मेरो एउटा जिन्दगीको एउटा लक्ष्य पनि छ कि एक दिन भौतिक तथा यातायात मन्त्री भए पनि यो चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो दृढ सोचाइ छ। त्यो अत्यन्तै राम्रो हो। यसरी नीति निर्माता र नेताहरूले सोच दिएको भए गजब हुन्थ्यो। अहिले हेर्नुहोस् न, अब यहाँ इभी गाडीहरू, इलेक्ट्रिक भेहिकलको चर्चा धेरै हुन्छ होइन, निजी गाडीहरूको चर्चा हुन्छ, तर सार्वजनिक यातायात सुधारको बारेमा चाहिँ खासै चर्चा हुँदैन। आम मान्छेहरूले कसरी फाइदामा पुग्छन् भन्ने बारेमा कोही पनि सोच्दैन। त्यही त अब अहिले हाम्रो चाहिँ समस्या त्यही छ क्या, खालि विकास भनेको चाहिँ सडक बनाउने मात्र बुझिरहेको छ। अब अहिले सडक बनाउने भन्यो भने कसैले विरोध गर्दैन। नयाँ प्रविधि आयो भनेदेखि अब हामी चाहिँ फेरि निजी क्षेत्रले कुनै चिज ल्यायो भने यो निजी क्षेत्र चाहिँ ठग्नै आएको हो, निजी क्षेत्र चाहिँ चोरै हो भन्ने चाहिँ सोच पनि राख्छौँ। फेरि लगानी सम्मेलन गरेर निजी क्षेत्रलाई लगानी गर्ने वातावरण पनि चाहिँ चाहियो भन्नुहुन्छ। जस्तै यो पोर्टवे जो ल्याउनु भएको छ काठमाडौँ पोर्टवे कम्पनी, उहाँहरूले भन्नुहुन्छ कि हामीलाई त अब त्यो लगानी गर्ने राज्यको निकायमा पुग्नै गाह्रो हुन्छ, भेटै दिँदैन, भेटै गर्न गाह्रो हुन्छ भने भन्नुहुन्छ। अब लगानी गर्नेलाई त रातो कार्पेट बिछाएर लिएर आउनुपर्ने हो नि होइन। अब कुन सिस्टम राम्रो कुन सिस्टम नराम्रो, निजी क्षेत्र चाहिँ भनेको छोटकरीमा भन्नुपर्दा हजुरले चाहिँ सरकारले यो पोर्टवे प्रविधिलाई चाहिँ अँगाल्नुपर्छ र लागू गर्नुपर्छ छिट्टो। एकदम यो नयाँ प्रविधि हो, यसलाई रोक्नै सकिँदैन, ढिलो चाँडो आउने नै हो। अरू देशले के गरे भन्दा नि नेपालले पहिला सुरुवात गरे भने त्यो उदाहरण पनि हुन्छ। यहाँ पर्यटक पनि आउँछन्, यहाँ अध्ययन गर्ने टिम पनि आउँछ, त्यही भएर यसलाई ढिलो गर्नु हुँदैन। तर मैले अहिले पनि के भन्छु भन्दाखेरि आशिष गजुरेलले के बोल्यो भन्ने महत्त्वपूर्ण होइन क्या। महत्त्वपूर्ण के हो त भन्दा राज्यले चाहिँ वैज्ञानिक अध्ययन गरेर आफ्नो भ्यू के हो भन्ने कुरा चाहिँ ल्याउन जरुरत छ क्या। ठिक हो बेठिक हो राज्यले भन्ने हो नि त, राज्यको विकासको लागि त राज्य नै ठुलो कुरो हो नि त। त्यही भएर यो कुरा चाहिँ राज्यले गहन रूपमा चाहिँ विचार गर्नुपर्छ। कुनै पनि सिस्टम निजी क्षेत्रले ल्यायो भन्दैमा राम्रो अथवा नराम्रो भनेर बुझ्दै नबुझी भन्नु भन्दाखेरि पनि बुझेर अध्ययन गरेर अनि आफ्नो चाहिँ एउटा भ्यू बनाउने हो। राज्यको भ्यू भने त ठुलो हो नि, राज्य भने त राज्य हो। त्यही भएर चाहिँ मैले के अनुरोध गर्छु भन्दाखेरि अहिले धेरै मानिसले पनि तपाईँले बनाएको चाहिँ योभन्दा अगाडिको अन्तर्वार्ता नि हेर्दा धेरै कमेन्टहरू हेरेको छु। मानिसहरू चाहिँ देश कहिले राम्रो हुन्छ र हामी चाहिँ देश फर्क्यौँ भनिरहनु भएको छ। हामीले यस्तो नयाँ प्रविधि विकास गर्ने सार्वजनिक यातायातलाई व्यवस्थापन गर्न सक्यौँ भने देश एउटा बन्ने माहौल बन्छ क्या। तपाईँ चाहिँ सडकमा आज चाहिँ कति टाइम तपाईँको चाहिँ वेस्ट गरिरहनु भएको छ ट्राफिक जाममा, धेरै कति दुर्घटनामा मरिरहनु भएको छ। हाम्रो तथ्याङ्कले वार्षिक रूपमा 3000 मर्छ भन्छौँ, विश्व स्वास्थ्य सङ्गठनले 8500 भनिरहेको छ। भनेपछि त्यो जुन एकदम ठुलो आँकडा हो। यो विषयमा हामी तपाईँसँग अर्को पार्ट 2 मा कुराकानी गरौँला। अब छोटकरीमा यहाँले आफ्नो जर्मनीमा पढ्नुभयो, छोटकरीमा अलिकति भनिदिनुहोस् के त्यहाँ चाहिँ पढ्नुभयो, कति समय बिताउनु भयो र अन्य पढाइ बाहेक नेपालमा अरू के क्षेत्रमा काम गर्नुभयो? यो नै अन्तिम प्रश्न होला आजको लागि। अब जर्मनीमा चाहिँ मैले मास्टर्स गरेको ट्रान्सपोर्टेसन सिस्टम्स इन्जिनियरिङमा। अब हामीले चाहिँ त्यहाँ ल्याबमा चाहिँ त्यहाँ चाहिँ त्यो हामीले आफैले चाहिँ रेलको रिसर्चहरू गर्थ्यौँ होइन। अब जर्मनी त टेक्नोलोजीमा एकदमै राम्रो देश हो। हामी चाहिँ त्यहाँ चाहिँ ल्याबमा वर्कसपमा गएर रेलको चाहिँ त्यो पाङ्ग्राहरू सिटहरू डिजाइन भएको देख्थ्यौँ। त्यसैमा हामीले गर्न सक्ने कामहरू पनि गर्थ्यौँ। त्यसरी चाहिँ हामीले सिकेको विषयवस्तु हो होइन। 10 वर्ष बस्नुभयो? 10 वर्ष बसेँ। त्यसपछि चाहिँ म खास यो यातायात इन्जिनियरिङ पढेँ कि सार्वजनिक यातायात चाहिँ हरेक देशमा सुदृढ हुनुपर्छ, त्यो भयो भने मात्र देश बन्छ। नेपालमा अरू के गर्नुभयो तपाईँले? अब त्यसपछि मैले चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि पढाएँ। त्यस्तै मैले यो म्यानेजमेन्ट कलेजहरू चाहिँ प्रायः सबैमा एमबिएमा पढाएको छु। किन पढाएँ भने म आफ्नो व्यवस्थापकीय क्षमता पनि एउटा वृद्धि गरौँ भनेर पढाएँ। त्यसपछि म प्राइभेट कम्पनी युनिलिभर नेपालमा पनि मैले चाहिँ काम गरेँ, त्यहाँ सप्लाई चेनमा काम गरेँ। र अर्को कुरा चाहिँ अब यो अध्यापन गराएँ, त्यसपछि लगानी बोर्डमा काम गरेँ 7 वर्ष। त्यसपछि अहिले म नेपाल सरकारको उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत चाहिँ यो नेपाल इन्टरमोडल यातायात विकास समितिमा ड्राइपोर्ट हेर्ने चाहिँ अफिसमा कार्यकारी निर्देशक त्यहाँको प्रमुखको रूपमा मैले काम गरिरहेको छु। तर मेरो मन मस्तिष्कमा चाहिँ यातायात व्यवस्थापन छ, तर मैले आफ्नो रिस्पोन्सिबिलिटी पनि गरिरहेको छु। तपाईँले देखिरहनु भएको छ, निश्चय नै मेरो आफ्नो माध्यमबाट विभिन्न मिडिया मार्फत बोलिरहनु भएको छ, लेखिरहनु भएको छ र काम गरिरहनु भएको छ। यो देशकै लागि एउटा फाइदा र देशको हितको पक्षमा छ भन्ने सबैले बुझेका छौँ। सडक दुर्घटनाको बारेमा हामी अर्को इन्टरभ्यूमा कुराकानी गरौँला। आज हाम्रो स्टुडियोमा आइदिनु भयो र आफ्ना केही अमूल्य विचारहरू राखिदिनु भयो। समयका लागि धेरै धेरै धन्यवाद। अब अन्त्यमा मैले के भन्न चाहेँ भने यो
पौडवेलाई चाहिँ यसलाई हामी पोजिटिभ रूपमा हेरौँ होइन। आशिष गजरेलले के भन्छ भन्दा नि यसलाई राम्रोसँगले पोजिटिभ वेमा हेरौँ। अब सार्वभौम संसदमा मान्यले पनि बोलिसकेको कुरा मैले भन्दाखेरि चाहिँ केही फरक नपर्ला होइन। मैले व्यवसाय पनि गर्ने होइन, म जिन्दगीमा व्यवसाय गर्दिनँ। म प्राविधिक मान्छे हो, म प्राविधिक रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउन चाहन्छु, देश विकास गर्न चाहन्छु। निश्चय नै। त्यही भएर धेरै मान्छेको चाहिँ चाहना पनि छ सार्वजनिक यातायात सुधार होस्, सडक सुरक्षा सुधार होस्। यो सबैको चाहना छ। नीति निर्माता र सरकारले यसलाई गम्भीरतापूर्वक लिनेछ भन्ने हामीलाई पनि आशा छ र हामी पनि त्यो चाहन्छौँ। हुन्छ, यो नवीनतम विषयमा आज कुरा गर्नलाई इन्भाइट गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। नमस्कार। धन्यवाद।